यहोशू अध्याय 1। यहोशूलाई परमप्रभुको आज्ञा। परमप्रभुका दास मोसाको मृत्युपछि मोसाका सहायक नूनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोसा मर्यो, यसकारण उठ, त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोसालाई प्रतिज्ञा गरे झै तेरा पैतालाले कुल्चिने सबै जग्गा म तलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहे त्यसरी नै म तसँग रहनेछु। म तलाई छोड्ने अनि तलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोसाले तलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परम प्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। यर्दन नदी तर्ने तयारी। तब यहोशूले मानिसहरूका अधिकृतहरूलाई हुकुम गरे, छाउनीको बीचबाट गएर मानिसहरूलाई आदेश दिई भन, आफ्ना खाने सामान तयार गर, किनकि 3 दिनभित्र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्न तिमीहरू यो यर्दन पारी जानुपर्छ। तर यहोशूले रुबेनी, गादी र मनास्सेको आधा कुललाई भने, परमप्रभुका दास मोसाले तिमीहरूलाई दिएको आज्ञा अर्थात् परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई विश्राम दिनुहुन्छ र तिमीहरूलाई यो जमिन दिनुभएको छ भन्ने वचन सम्झ। तिमीहरूका स्त्रीहरू, बालबच्चाहरू र गाईबस्तुहरू मोसाले तिमीहरूलाई यर्दनको पूर्वपट्टि दिएको देशमा रहन सक्नेछन्। तर तिमीहरूका सबै योद्धाहरू हतियार भिरी आफ्ना दाजुभाइहरूका अघि अघि पारी जानुपर्छ। अनि जबसम्म तिमीहरूलाई झै परमप्रभुले उनीहरूलाई पनि विश्राम दिनुहुन्न र परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश उनीहरूले जबसम्म अधिकार गर्ने छैनन्, तिमीहरूले उनीहरूलाई मद्दत गर्नुपर्छ। त्यसपछि परमप्रभुका दास मोसाले यर्दन वारी पूर्वतिर तिमीहरूलाई दिएको देशमा फर्केर त्यसको अधिकार गर्न सक्नेछौ। अनि तिनीहरूले यहोशूलाई यसरी उत्तर दिए, तपाईले हामीलाई जे आज्ञा गर्नुहुन्छ त्यो हामी गर्नेछौँ र तपाईले हामीलाई जहाँ जहाँ पठाउनुहुन्छ हामी त्यहाँ जानेछौँ। जसरी हामीले मोसाका सबै कुरा मान्थ्यौँ त्यसरी हामी तपाईलाई पनि मान्नेछौँ। परमप्रभु तपाईका परमेश्वर जसरी मोसाका साथमा हुनुहुन्थ्यो त्यसरी तपाईका साथमा पनि रहन्। तपाईका आज्ञाका विरुद्धमा जो खडा होला र तपाईले आज्ञा गर्नुभएका वचनहरू पालन नगर्ने जो होला त्यो मारिनेछ। केवल तपाईँ बलियो र साहसी हुनुहोस्। यहोशू अध्याय 2। यरीहोमा 2 जासुस। तब नूनका छोरा यहोशूले सित्तिमबाट 2 जना जासुसहरूलाई गोप्य तवरले पठाएर भने, त्यस मुलुक र विशेष गरी यरीहोको भेद लिएर आवो। तिनीहरू गए र राहाब नाउँ भएकी एक वेश्याको घरमा आइपुगे र त्यहीँ बास बसे। अनि कसैले यरीहोका राजालाई यसो भनिदियो, हेर्नुहोस्, इजरायली जातिका मानिसहरू यस देशको भेद लिनलाई आज राति यतातिर आएका छन्। यसर्थ यरीहोका राजाले राहाब कहाँ हुकुम पठाए, त कहाँ आएर तेरो घरमा पस्ने मान्छेहरूलाई निकालिले, किनकि सारा देशको भेद लिनलाई तिनीहरू आएका छन्। तर त्यस स्त्रीले ती 2 मानिसलाई लगेर लुकाएकी थिए। त्यसले भने, हो, ती मानिसहरू म कहाँ आएका थिए, तर तिनीहरू कहाँबाट आएका हुन् मलाई थाहा भएन।
साँझ पख सहरको मूल ढोका बन्द गरिने बेलामा तिनीहरू निस्केर गए। ती मानिसहरू कता गए मलाई थाहा छैन। झट्टै तिनीहरूका पछि गयो भने तिनीहरूलाई भेट्टाउनेछौ। तर त्यसले तिनीहरूलाई माथि कौसीमा लगेकी थिए र कौसीमा त्यसले मिलाएर राखेकी सनका डाँठहरू मुनि तिनीहरूलाई लुकाइ राखेकी थिए। खेद्ने मानिसहरू चाहिँ तिनीहरूलाई खेद्दै यर्दनका जागरहरू पुग्ने बाटोतिर लागे। तिनीहरूलाई खेद्नेहरू बाहिर निस्कन्ने बित्तिकै सहरको मूल ढोका बन्द भयो। ती जासुसहरू सुत्न अघि माथि कौसीमा त्यो स्त्री उक्लेर आई र त्यसले ती मानिसहरूलाई भने, मलाई थाहा छ यो देश परमप्रभुले तपाईँहरूलाई दिनुभएको छ र हामीहरूका बीच तपाईँहरूको कारण आतंक फैलिएको छ र यहाँका बासिन्दाहरू तपाईँहरूको भयले काम्न थालेका छन्। तपाईँहरू मिश्र देशबाट निस्केर आउनुहुँदा तपाईँहरूका सामुन्ने परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भएको र यर्दन पारीका एमोरीहरूका दुवै राजा सिहोन र ओगलाई तपाईँहरूले नाश गर्नुभएको पनि हामीहरूले सुनेका छौँ। यो सुन्ने बित्तिकै हामी व्याकुल बन्यौं र तपाईँहरूको कारण हामीहरू कसैमा साहस रहेन, किनकि परमप्रभु तपाईँहरूका परमेश्वर नै माथि स्वर्गमा र तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ। यसकारण अब म तपाईँहरूलाई बिन्ती गर्दछु कि मैले तपाईँहरूमाथि दया देखाएकी हुनाले मसँग परमप्रभुको शपथ खानुहोस्। मेरा परिवार प्रति पनि दया देखाउनुहोस्। मलाई एउटा निश्चित चिन्ह दिनुहोस् कि तपाईँहरूले मेरा आमा र बुबा, मेरा दाजुभाइ, दिदी बहिनी र तिनीहरूका जे जति छन् सबैलाई जीवित राखेर हाम्रा जीवनलाई मृत्युबाट बचाउनुहुनेछ। ती मानिसहरूले त्यसलाई आश्वासन दिए, तिमीहरूका प्राणको सट्टा हाम्रो प्राण, हाम्रो यो काम कसैलाई भनेनौ भने परमप्रभुले हामीलाई यो देश दिनुभएपछि तिमीसँग हामी दया र विश्वासपूर्वक व्यवहार गर्नेछौँ। तब त्यसले तिनीहरूलाई झ्यालबाट डोरीको भरले तल ओह्राली, किनभने त्यो बसेकी घर सहरको पर्खालमै थियो। त्यसले तिनीहरूलाई भनी, तपाईहरू डाँडातिर जानुहोस्, नत्र त खेद्नेहरूले भेटाउलान्। खेद्नेहरू नफर्कुन्जेल 3 दिन त्यहीँ लुक्नुहोस्, अनि त्यसपछि तपाईहरू आफ्नो बाटो लाग्नुहोला। ती मानिसहरूले भने, तिमीले हामीलाई खान लगाएको शपथ यी कुरा नभएमा हामी माथि लागू हुने छैन। हामी यस देशमा आउँदा जुन झ्यालबाट तिमीले हामीलाई ओह्रालेकी छेउ त्यही झ्यालमा यो रातो डोरी बाँधी राख्नुपर्छ र तिम्रा बुबा, आमा, दाजुभाइ र तिम्रा बुबाका सारा घरनालाई घरभित्र भेला गरेर राख्नुपर्छ। जो तिम्रो घरबाट बाहिर सडकमा निस्कन्छ त्यसको रगत त्यसैको शिरमा पर्नेछ र हामी निर्दोष रहनेछौँ। अनि जो तिमीसँग यस घरमा रहनेछ त्यसमाथि कसैको हात पर्यो भने त्यसको रगत हाम्रो शिरमा पर्नेछ। तर तिमीले हाम्रो यो कुरा प्रकट गर्यौ भने तिमीले हामीलाई खान लगाएको यो शपथबाट हामी स्वतन्त्र हुनेछौँ। त्यसले भनी, तपाईहरूले भन्नुभए बमोजिम नै होस्। अनि त्यसले तिनीहरूलाई बिदा दिए र तिनीहरू गए। अनि त्यसले त्यो रातो डोरी झ्यालमा बाँधी। तिनीहरू गए र डाँडामा पुगे र खेद्नेहरू नफर्कुन्जेल 3 दिनसम्म त्यहीँ बसे। खेद्न आउनेहरूले सम्पूर्ण बाटोभरि खोजे तर तिनीहरूलाई फेला पार्न सकेनन्। तब ती दुवैजना फर्केर पहाडबाट ओर्ले र पारीपट्टि नूनका छोरा यहोशू कहाँ आए र तिनीहरूलाई परिआएका सबै कुरा सविस्तार सुनाए। तिनीहरूले यहोशूलाई भने, साँच्ची नै परमप्रभुले त्यो सम्पूर्ण देश हाम्रा हातमा दिनुभएको छ। हाम्रो कारणले गर्दा त्यहाँका नागरिकहरूका बीचमा आतंक फैलिएको छ। यहोशू अध्याय 3। यर्दन नदी तरेका। यहोशू बिहान साखरै उठे र तिनी र सबै इजरायलीहरू सित्तिम छोडेर यर्दनमा आए, जहाँ पारी तर्न भन्दा पहिले तिनीहरू बास बसे। 3 दिनपछि अधिकृतहरू छाउनीका बीचमा गए र मानिसहरूलाई यसो भनेर आज्ञा गरे, जब तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको करारको सन्दुक र त्यो बोकेर लैजाने पुजारीहरू र लेवीहरूलाई देख्छौ, तब तिमीहरू आफ्नो ठाउँ छोडेर त्यसको पछि लाग। यसरी जानुपर्ने बाटो तिमीहरूले थाहा पाउँछौ, किनभने त्यो बाटो तिमीहरू पहिले हिँडेका छैनौ। तर तिमीहरू र त्यसको बीचमा करिब 1000 मिटरको अन्तर राख, त्यसको नजिक नआओ।
यहोशूले मानिसहरूलाई भने, तिमीहरू आफैलाई पवित्र बनाओ, किनकि भोलि तिमीहरूका बीचमा परमप्रभुले उद्योगका काम गर्नुहुनेछ। यहोशूले पुजारीहरूलाई यसो भने, करारको सन्दुक उठाएर मानिसहरूका अघि अघि हिँड। तब तिनीहरूले करारको सन्दुक उठाए र मानिसहरूका अघि अघि हिँडे। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, जसरी म मोसाको साथमा थिएँ त्यसरी नै म तेरो साथमा पनि छु भनी यिनीहरूले थाहा पाउनलाई आजको दिनदेखि सारा इजरायलीहरूको नजरमा तँलाई उठाउनेछु। करारको सन्दुक बोक्ने पुजारीहरूलाई तैँले यस्तो आज्ञा गर्नु, तिमीहरू यर्दनका पानीको किनारमा आइपुग्न साथ यर्दनमा खडा रहनु। यहोशूले इजरायलीहरूलाई भने, यता आऊ र परमप्रभु तिमीहरूका परमेश्वरको वचन सुन। जीवित परमेश्वर तिमीहरूका बीचमा हुनुहुन्छ र उहाँले निश्चय नै तिमीहरूका सामुन्नेबाट कनानी, हित्ती, हिब्बी, परिजी, गिर्गासी, एमोरी र यबुसीहरूलाई धपाउनु हुनेछ भन्ने तिमीहरूले यसैबाट थाहा पाउनेछौ। हेर, सारा पृथ्वीका परमप्रभुका करारको सन्दुक तिमीहरूका अघि अघि यर्दनमा जानेछ। अब इजरायलका कुलहरूबाट 12 पुरुष कुलै पछि एक पुरुष गरी छान। जब सारा पृथ्वीका परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरूका पैताला यर्दनको पानीमा पर्छ, त्यही बेला माथिदेखि बगेर आउने यर्दनको पानी थामिनेछ र रास लागेर अडिरहनेछ। यसकारण जब यर्दन तर्नलाई मानिसहरूले आआफ्ना पालहरू उठाए, पुजारीहरू करारको सन्दुक बोकेर मानिसहरूका अघि लागे। कटनीको अवधिभरि यर्दनमा बाढी आइरहन्छ, तापनि सन्दुक बोक्ने पुजारीहरू यर्दनमा आइपुगेर तिनीहरूका खुट्टाले किनारको पानीमा छुने बित्तिकै माथिबाट आएको पानी धेरै पर सार्तनको नजिक आदम भनिने सहर नेरै थामिएर एउटा रास भएर अड्यो र अरबाको समुद्र अर्थात् खारा समुद्रमा बगेर जाने पानी पूर्ण रूपले काटिएर सुक्यो। यसर्थ मानिसहरू यरीहोको पारीबाट पार तरे। सारा इजरायलीहरू ओभानो जमिन माथिबाट तरेर त्यस जातिका सबै मानिसहरू यर्दन पार नगरुन्जेलसम्म परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचमा ओभानो जमिनमा स्थिर भई खडा रहे। यहोशू अध्याय 4 सम्झनाका निम्ति ढुङ्गाहरू। जब सबै मानिसहरू पार तरिसके तब परमप्रभुले यहोशूलाई भन्नुभयो, मानिसहरूबाट 12 जना पुरुष कुलै पछि एक पुरुष गरी लिएर तिनीहरूलाई यसो भन्ने आज्ञा दे, यर्दन नदीको बीचमा पुजारीहरूका खुट्टाले टेकेको ठाउँबाट 12वटा ढुङ्गा लि तिमीहरूका साथमा बोकेर ल्याऊ र आज राति तिमीहरू जहाँ डेरा हालेर बस्छौ त्यही राखिदेऊ। यसकारण इजरायलीहरूबाट यहोशूले कुलै पिछेको एक गरी चुनेका 12 जनालाई बोलाए। यहोशूले तिनीहरूलाई भने, तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका सन्दुकको सामु यर्दन नदीको बीचमा जाओ र इजरायलीहरूका कुलको गन्ती अनुसार हरेकले एकवटा ढुङ्गा आफ्नो काँधमा राखेर ल्याओ। तिमीहरूका बीचमा यो एक चिनो रहोस् र पछि भविष्यमा तिमीहरूका छोराछोरीहरूले यी ढुङ्गाहरूको अर्थ के हो भनेर सोद्धा तिमीहरूले तिनीहरूलाई यसो भन्नु, परमप्रभुका करारको सन्दुकको सामु यर्दनको पानी रोकिएको थियो। यर्दन पार गर्दा यर्दनको पानी रोकिएको थियो। यी ढुङ्गाहरू इजरायलीहरूका निम्ति सदाका स्मारकको रूपमा रहनेछन्। परमप्रभुले यहोशूलाई भन्नुभए अनुसार यहोशूको आदेश पालन गरेर इजरायलका कुलको संख्या अनुसार इजरायलीहरूले यर्दनको बीचबाट ढुङ्गाहरू ल्याए र तिनीहरू बसेका ठाउँमा राखे। करारको सन्दुक बोक्ने पुजारीहरूका खुट्टाले टेकेको ठाउँ अर्थात् यर्दनको बीचबाट ल्याइएका 12वटा ढुङ्गा यहोशूले उभ्याए। ती आजको दिनसम्म त्यही छन्। मूसाले यहोशूलाई अराए अनुसार मानिसहरूलाई सुनाउनलाई परमप्रभुले यहोशूलाई दिनुभएको आज्ञाका सबै काम पूरा नहोउन्जेल सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचमै उभिरहे र मानिसहरू चाँडो चाँडो गरेर पार तरे। अनि जब सबै मानिसहरू पार तरिसके तब परमप्रभुको सन्दुक र पुजारीहरू पनि मानिसहरूका सामुन्ने पार तरे। मूसाले तिनीहरूलाई भने, बमोजिम, रुबेनका सन्तान, गादका सन्तान
र मनासेको आधा कुल पनि इजरायलीहरूका सामुन्ने हात हतियार भिरेर तरे। करिब 40,000 जति लडाईँको लागि हात हतियार भिरेका पुरुषहरू लडाईँ गर्नलाई परमप्रभुको सामु पार तरेर यरीहोको मैदानतिर लागे। त्यस दिन सबै इजरायलीहरूका नजरमा परमप्रभुले यहोशुलाई उचाल्नुभयो र तिनीहरूले तिनको जीवनभरि मोसालाई झैं यहोशुलाई आदर गरे। तब परमप्रभुले यहोशुलाई भन्नुभयो, गवाहीको सन्दुक बोक्ने पुजारीहरूलाई यर्दनबाट उक्ली आउनु भनी हुकुम गर। यसकारण यहोशुले पुजारीहरूलाई तिमीहरू यर्दनबाट उक्लेर आओ भन्ने हुकुम गरे। परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचबाट उक्लिसकेपछि तिनीहरूका पैतालाले ओबानो भूमिमा टेक्ने बित्तिकै यर्दनको पानी आफ्नो बाटोमा फर्केर आयो र अघि झै किनार ढाकेर बग्न थाल्यो। पहिलो महिनाको 10औं दिनमा मानिसहरूले यर्दनबाट उक्लेर आई यरीहोको पूर्व सिमानामा गिलगाल भन्ने ठाउँमा आफ्नो छाउनी बनाए। तिनीहरूले यर्दन नदीबाट निकालेर ल्याएका ती 12वटा ढुङ्गाहरू यहोशुले गिलगालमा खडा गरे। अनि तिनले इजरायलीहरूलाई यसो भने, पछि तिमीहरूका बालबच्चाले आफ्ना बुबाहरूसँग यी ढुङ्गाहरूको अर्थ के हो भनेर सोधे भने तिमीहरूले आफ्ना बालबच्चालाई यसो भनेर बताइदिनु, इजरायलीहरूले यर्दन नदी सुक्खा जमिनमा टेकेर तरेका थिए। जसरी परमप्रभु तिमीहरूका परमेश्वरले लाल समुद्रलाई हामीले पार नगरुन्जेल हाम्रा सामुन्ने सुकाउनु भएको थियो, त्यसरी नै तिमीहरूका सामुन्ने तिमीहरू पार नगरुन्जेल यर्दन नदीको पानी पनि सुकाउनु भएको थियो। पृथ्वीका सारा मानिसहरूले परमप्रभुका बाहुलीको सामर्थ्य थाहा पाउन् र तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको भय मान भन्ने ध्यायले यो सब भएको हो। यहोशु अध्याय 5। सारा इजरायलीहरूको खतना। यर्दनवारी पश्चिमतिरका एमोरीहरूका सबै राजाहरूले र समुद्रको नजिकका कनानीहरूका सबै राजाहरूले इजरायलीहरूका निम्ति तिनीहरू पार नतरुन्जेल परमप्रभुले यर्दन नदीको पानी सुकाउनु भयो भन्ने कुरा जब सुने, तब इजरायलीहरूको डरले गर्दा उनीहरूको हृदय काम्न लाग्यो र उनीहरूमा इजरायलीहरूको सामना गर्ने साहस रहेन। त्यसबेला परमप्रभुले यहोशुलाई भन्नुभयो, पत्थरका कर्दहरू बनाएर फेरि दोस्रो पल्ट इजरायलीहरूलाई खतना गर। तब यहोशुले पत्थरका कर्दहरू बनाएर गिबियत हारालोथमा इजरायलीहरूको खतना गरे। यहोशुले खतना गराउनु परेको कारण यही थियो कि जतिजना मानिसहरू अर्थात् योद्धाहरू मिस्रबाट आएका थिए तिनीहरू सबै मिस्रबाट निस्केपछि उजाड स्थानको यात्रामा मरिसकेका थिए। मिस्र देशबाट जति निस्केर आएका थिए ती सबैको खतना भएकै थियो। तर मिस्र देशबाट निस्केपछि उजाड स्थानको यात्रामा जन्मेका जति कसैको पनि खतना भएको थिएन। इजरायलीहरूले परमप्रभुका आज्ञा नमानेका हुनाले मिस्र देशबाट निस्केर आएका सारा मानिसहरू अर्थात् योद्धाहरू नष्ट नभएसम्म तिनीहरू उजाड स्थानमा 40 वर्ष हिँड्दै रहेथे, किनभने तिनीहरूका पिता पुर्खाहरूलाई दूध र मह बग्ने देश दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देश म तिनीहरूलाई देख्न दिन्न भनेर परमप्रभुले प्रण गर्नुभएको थियो। यसकारण तिनीहरूको स्थानमा उहाँले फेरि उत्पन्न गराउनु भएको सन्तान यहोशुले खतना गराए, किनकि तिनीहरू यात्रामा खतना नपाएका हुनाले बेखतनाका थिए। अनि सबै मानिसहरूको खतना भइसकेपछि तिनीहरू निको नहोन्जेल छाउनीमा आफ्ना ठाउँमा बसे। अनि परमप्रभुले यहोशुलाई भन्नुभयो, आजको दिन मिस्रको निन्दा तिमीहरूबाट मैले गुडाइदिएको छु। यसकारण त्यस ठाउँको नाउँ आजको दिनसम्म गिलगाल भनिन्छ। निस्तार चाडको उत्सव। जब इजरायलीहरू गिलगालमा छाउनी खडा गरी बसे तब तिनीहरूले 14औं दिनको साँझमा यरीहोको मैदानमा नै निस्तार चाड मनाए। निस्तार चाडको भोलिपल्ट त्यही दिन तिनीहरूले त्यस देशको उब्जनीबाट अखमिरी रोटी र भुटेको अन्न खाए। तिनीहरूले त्यस देशको उब्जनीको अन्न खाएको भोलिपल्टदेखि नै मन्न थामियो र त्यसपछि इजरायलीहरूलाई मन्न कहिल्यै पनि मिलेन। तर त्यस साल तिनीहरूले कनान देशको अन्न खाए।
यहोशू यरीहोको नजिक हुँदा तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामुन्ने हातमा नाङ्गो तरवार लिएका एकजना मानिस उभिरहेका रहेछन्। यहोशू उनी कहाँ गएर, तपाईँ हामीपट्टि हुनुहुन्छ कि हाम्रा शत्रु हुनुहुन्छ भनेर सोधे। अनि उनले भने, होइन, तर परमप्रभुको फौजको कप्तान भएर म यहाँ आएको हुँ। तब यहोशूले जमिनमा घोप्टो परेर दण्डवत गरे र उनलाई भने, मेरा प्रभु, आफ्नो दासलाई के भन्नुहुन्छ? अनि परमप्रभुका फौजका कप्तानले यहोशूलाई भने, तेरा खुट्टाबाट जुत्ता फुकाल, किनकि त उभिएको ठाउँ पवित्र छ। अनि यहोशूले त्यसै गरे। यहोशू अध्याय 6। यरीहो सहरको कब्जा। त्यस समय इजरायलीहरूको कारणले यरीहो बिल्कुल थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैनथ्यो। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर, यरीहो त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो बसमा पारिदिएको छु। सबै सशस्त्र लडाकाहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाओ। 6 दिनसम्म तिमीहरूले यसै गर्नु। 7 जना पुजारीहरू 7वटा भेडाका सिङका तुरही सन्दुकको अघि अघि लिएर हिँडुन् र 7औं दिनमा तिमीहरू त्यो सहर 7 चोटि घुम्नु र पुजारीहरूले तुरही फुकुन्। अनि जब तिनीहरूले भेडाका सिङका तुरही धेरै बेरसम्म फुक्लान्, तब तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउन्। अनि सहरको पर्खाल फेदसम्मै ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्। यसकारण नूनका छोरा यहोशूले पुजारीहरूलाई बोलाएर भने, करारको सन्दुक उठाओ र 7 जना पुजारी भेडाका सिङका 7वटा तुरही भिरेर परमप्रभुका सन्दुकको अगाडि हिँडुन्। अनि तिनले मानिसहरूलाई भने, अगाडि बढेर सहरको चारैतिर घुमेर जाओ। हतियार बोक्नेहरू चाहिँ परमप्रभुको सन्दुक अघि अघि हिँडुन्। यहोशूले यी कुरा मानिसहरूलाई भनिसकेपछि 7 जना पुजारी भेडाका सिङका 7वटा तुरही बोकेर परमप्रभुको अगाडि हिँडे र आफ्ना तुरही फुक्दै अघि बढ्न लागे। परमप्रभुका करारको सन्दुक चाहिँ तिनीहरूको पछि लाग्यो। हतियार बोक्ने मानिसहरू चाहिँ तुरही फुक्ने पुजारीहरूका अगाडि हिँडे र पछाडिकाहरू चाहिँ सन्दुकको पछि हिँडे। अनि पुजारीहरू तुरही फुक्दै हिँडे। तर यहोशूले मानिसहरूलाई यसो भनेर अराए, जुन दिनसम्म म तिमीहरूलाई कराउने आज्ञा दिन्न, तिमीहरू नकराउनु। तिमीहरूको स्वरै पनि नसुनियोस्। तिमीहरूका मुखबाट पनि केही वचन ननिकाल्नु। मैले कराउनु भनेपछि मात्र कराउनु। यसरी तिनले परमप्रभुको सन्दुकलाई सहरको वरिपरि एकचोटि घुमाए र तिनीहरू छाउनीमा आए र त्यहीँ बास बसे। यहोशू बिहान सबेरै उठे र पुजारीहरूले परमप्रभुको सन्दुक उठाए। ती 7 जना पुजारीहरूले भेडाका सिङका 7वटा तुरही बोकेर परमप्रभुका सन्दुकको अघि अघि तुरही बजाउँदै हिँड्दै रहे। हतियार भिर्ने मानिसहरू तिनीहरूका अघि लागे र पछाडि हिँड्नेहरू परमप्रभुका सन्दुकको पछि लागे। पुजारीहरू चाहिँ तुरही फुक्दै हिँडे। यसरी दोस्रो दिन पनि तिनीहरू सहर एकचोटि घुमेर छाउनीमा फर्के। 6 दिनसम्म तिनीहरूले यसै गरे। 7औं दिन बिहान झिसमिसेमै तिनीहरू उठे र त्यही रीतले सहर घुमे। केवल त्यस दिन तिनीहरूले 7 चोटि सहर घुमे। 7औं चोटि जब पुजारीहरूले तुरही फुके, तब यहोशूले मानिसहरूलाई भने, कराओ, किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। यो सहर र यसमा भएका सबै थोक नाशको निम्ति परमप्रभुमा अर्पण गरिएको छ। राहाब बेश्या र त्यसका घरमा त्यससँग भएका मात्र बाँच्नेछन्, किनभने हामीले पठाएका जासुसहरूलाई त्यसले लुकाएकी थिए। तर नाशको निम्ति अर्पण गरिएका कुराहरूबाट तिमीहरू अलग रहनु, नत्र त त्यही अर्पित कुराहरूबाट लिएर तिमीहरूले आफैमाथि नाश ल्याउनेछौ र इजरायलीहरूको छाउनीलाई श्रापित तुल्याउनेछौ र यसलाई सङ्कष्टमा पार्नेछौ। तर सबै सुन, चाँदी र काँसका र फलामे भाँडाहरू परमप्रभुको निम्ति पवित्र छन्। तिनीहरू परमप्रभुको भण्डारमा जानुपर्नेछ। जब पुजारीहरूले तुरही फुके, तब मानिसहरू कराए र तुरहीको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए, त्यो पर्खाल फेदसम्म गर्ल्याम्म ढल्यो
अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसे र त्यो कब्जा गरे। अनि तिनीहरूले त्यो सहर परमप्रभुमा अर्पण गरे र सहरभित्र रहेका पुरुष, स्त्री, जवान, बुढा र गोरु, भेडा र गधा सबैलाई तरवारले नाश गरे। अनि योहोशूले त्यस देशको जासुस गर्न जाने ती 2 जनालाई भने, त्यस वेश्याको घरमा जाओ र तिमीहरूले त्यससित शपथ खाए अनुसार त्यस स्त्री र त्यससँग भएका सबैलाई त्यहाँबाट निकाल। तब ती जासुस गर्न जाने युवकहरू गए र राहाबलाई र त्यसका बुबा, आमा, दाजुभाइ र त्यससँग भएका सबैजना, त्यसका सबै नातेदारलाई बाहिर ल्याए र तिनीहरूले उनीहरूलाई इजरायलको छाउनीदेखि बाहिर राखे। तब तिनीहरूले त्यो सहर र त्यहाँभित्र भएका यावत थोक आगोले जलाइदिए। केवल सुन, चाँदी र काँसका र फलामे भाँडाकुँडाहरू तिनीहरूले परमप्रभुका घरको भण्डारमा राखे। तर राहाब वेश्या, त्यसका बुबाका परिवार र त्यससँग भएका सबैजनालाई योहोशूले बचाइदिए, किनभने योहोशूले यरीहोमा जासुसी गर्न पठाएका दूतहरूलाई त्यसले लुकाएकी थिए। अनि आजसम्म इजरायलीहरूका बीचमा नै त्यो रहेकी छे। त्यसै समय योहोशूले तिनीहरूलाई शपथ खुवाएर यसो भने, जो यो यरीहो सहर बनाउन खडा हुन्छ त्यो परमप्रभुको अघि श्रापित होस्। यसको जग बसाल्दा त्यसको जेठो छोरो मर्नेछ। आफ्नो कान्छो छोराको मूल्यमा यसको मूल ढोका बसालिनेछ। यसरी परमप्रभु योहोशूको साथमा रहनुभयो र तिनको कृति त्यस देशभरि फैलियो। योहोशू अध्याय 7। आकानको पाप। तर नाशको निम्ति अर्पण गरिएका कुरामा इजरायलीहरूले अपराध गरे, किनकि आकानले जो यहुदा कुलको जेरहको छोरो जब्दी, त्यसको छोरो कर्मीको छोरो थियो, नाशको निम्ति अर्पण गरिएका मालबाट केही कुरा लियो। त्यसकारण परमप्रभुको क्रोध इजरायलीहरूमाथि दन्क्यो। तब योहोशूले यरीहोबाट बेथेलको पूर्वपट्टि बेथ आवानको नजिक यही सहरमा मानिसहरूलाई यसो भनेर पठाए, तिमीहरू गएर त्यस देशको चेवा गर। ती मानिसहरू गएर यहीको भेद लिए। अनि तिनीहरूले योहोशू कहाँ फर्केर आई भने, सबैजना नगए पनि हुन्छ, करिब 2-3 हजार मानिसहरू गएर यहीलाई आक्रमण गरून्। सबैजनालाई त्यहाँ जाने दुःख नदिनुहोस्, किनकि त्यहाँकाहरू थोरै मात्र छन्। यसैले तिनीहरूमध्ये करिब 3000 मानिसहरू गए, तर तिनीहरूलाई यहीका मानिसहरूले परास्त गरे। करिब 36 जना जतिलाई यहीका मानिसहरूले मारे र उनीहरूले सहरको मूल ढोकादेखि सबारिमसम्म खेदेर ओह्रालोमा तिनीहरूलाई मारे। अनि इजरायलीहरूको हृदय डरले गलेर पानी जस्तै भयो। तब योहोशू र इजरायलका धर्मगुरुहरूले आफ्ना लुगा च्यातेर शिरमा धुलो हाली परमप्रभुका सन्दुकको अगाडि भुइँमा घोप्टो परेर साँझसम्मै बसिरहे। अनि योहोशूले भने, हाय परमप्रभु परमेश्वर, तपाईले यस जातिलाई यर्दन तारेर एमोरीहरूका पन्जामा हाली हामीलाई नाश गर्न किन ल्याउनु भयो? बरु हामी सन्तोष गरेर यर्दन पारी नै रहने थियौं। हे परमप्रभु, इजरायलीहरूले आफ्ना शत्रुको सामु पीठ फर्काएपछि अब म के भनौं? किनकि कनानीहरू र देशका सबै बासिन्दाहरूले यो सुनेर हामीलाई घेर्नेछन् र पृथ्वीबाट हाम्रो नाउँ मेटिदिनेछन्। त्यसपछि तपाईको महान नाउँको खातिरमा तपाईँ के गर्नुहुन्छ? परमप्रभुले योहोशूलाई भन्नुभयो, उठ, त किन यसरी घोप्टो पर्छस्? इजरायलले पाप गरेको छ। जुन करार मैले तिनीहरूसँग बाँधेको थिएँ सो तिनीहरूले भङ्ग गरेका छन्। नाशको निम्ति अर्पण गरिएका मालबाट तिनीहरूले लिएका छन्। तिनीहरूले चोरी गरेका छन् र झुटो काम गरेर तिनीहरूले ती तिनका आफ्नै मालतालसँग राखेका छन्। यसै कारण इजरायलीहरू आफ्ना शत्रुको सामु अब खडा हुन सक्दैनन्। तिनीहरू श्रापित भएका हुनाले तिनीहरूले आफ्ना शत्रुहरूका सामुन्ने पीठ फर्काउनेछन्। तिमीहरूले आफ्ना बीचबाट सो नाशको निम्ति अलग गरिएका माललाई नष्ट नपारुन्जेल म अब उपरान्त तिमीहरूसँग रहने छैन। उठ, मानिसहरूलाई शुद्ध पार र तिनीहरूले होलीको निम्ति आफैलाई शुद्ध राख्नु भन्, किनकि परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, हे इजरायल, तिमीहरूका बीचमा कुनै अर्पित माल छ,
तिमीहरूका बीचबाट तिमीहरूले त्यो अर्पित माल नफ्याँकुन्जेल तिमीहरूका शत्रुहरूका सामुन्ने तिमीहरू खडा हुन सक्दैनौ। यसकारण बिहान तिमीहरू आफ्नो कुल अनुसार नजिकै आउनु र जुन कुललाई परमप्रभुले पक्रनुहुन्छ त्यो सन्तान सन्तान गरी नजिक आओस्, र जुन सन्तानलाई परमप्रभु पक्रनुहुन्छ सो परिवार परिवार गरी नजिक आओस्, र जुन परिवारलाई परमप्रभुले पक्रनुहुन्छ त्यसबाट एक एक मानिस गरी नजिक आओस्। अनि जो मानिस अर्पित माल समेत पक्राउ पर्छ त्यो र त्यसको साथमा भएका जम्मै आगोमा जलाइनेछ, किनभने त्यसले परमप्रभुको करार भङ्ग गरेको छ र त्यसले इजरायलमा घृणास्पद काम गरेको छ। यहोशूले बिहान सबेरै उठेर इजरायलीहरूलाई कुल कुल गरेर नजिक ल्याए र यहुदाको कुल पक्राउ पर्यो। अनि तिनले यहुदाका सन्तान सन्तान गरेर नजिक ल्याए र जेरहको सन्तानलाई तिनले पक्रे। अनि तिनले जेरहका सन्तानका परिवार परिवार गरी नजिक ल्याए र जबदीको परिवार पक्राउ पर्यो। अनि तिनले त्यसको घरका मानिस मानिस गरी नजिक ल्याए र आकान जो यहुदाका कुलका जेरहको छोरो जब्दी त्यसको छोरो कर्मीको छोरो थियो पक्राउ पर्यो। तब यहोशूले आकानलाई भने, हे मेरो छोरो, परमप्रभु इजरायलका परमेश्वरलाई नै महिमा दे र उहाँको सामु साबित गरी तैँले के गरेको छस् सो मलाई भन्, मबाट त्यो कुरो नलुका। आकानले यहोशूलाई भन्यो, साँचो हो, मैले परमप्रभु इजरायलका परमेश्वरको विरुद्धमा पाप गरेको छु र मेरो अपराध यो हो, जब मैले लुटेको धनमा बेबिलोनिया देशको एक बढिया ओढ्ने 200 सेकेल ओजनको चाँदी र 50 सेकेल ओजनका सुनको एक डन्डा देखे, तब मलाई लोभ लाग्यो र ती लिए। ती मेरो पालको बीचमा जमिनभित्र गाडिएका छन् र सबैभन्दा मुनि चाँदी छ। तब यहोशूले दूतहरू पठाए र तिनीहरू दगुरेर त्यस पालमा गए र ती त्यसको पालमा गाडी राखेका रहेछन् र चाँदी चाहिँ सबैभन्दा मुनि रहेछ। अनि तिनीहरूले ती मालहरू पालको बीचबाट निकालेर यहोशू र सबै इजरायलीहरू कहाँ ल्याए र परमप्रभुको सामु राखिदिए। तब सबै इजरायलीहरूका साथमा यहोशूले जेरह वंशी आकानलाई र सो चाँदी ओढ्ने र सुनको डन्डा अनि त्यसका छोराछोरीहरू र त्यसका गोरुहरू, गधाहरू र भेडाहरू र त्यसको पाल र त्यससँग जो जति थिए ती सबैलाई आकोरको बेसीमा लगे। यहोशूले भने, तैँले हामीमाथि किन यस्तो सङ्कष्ट ल्याइस्? आज तँमाथि परमप्रभुले सङ्कष्ट ल्याउनुहुनेछ। तब सारा इजरायलीहरूले त्यसलाई ढुङ्गाले हाने अनि बाँकीलाई ढुङ्गाले हानिसकेपछि जलाइदिए। तिनीहरूले आकानमाथि ढुङ्गाको ठुलो थुप्रो लगाए जो आजको दिनसम्म छँदैछ। तब परमप्रभु आफ्ना जल्दो क्रोधदेखि शान्त हुनुभयो। यसकारण त्यस ठाउँको नाउँ आजको दिनसम्म आकोरको बेसी रहेको छ।